Hello and namaskar. Mahu Sudesh Gurung and welcome back to Guff-Gaaf Unfiltered. This episode will be a little bit different. This is my first solo episode. यो solo episode बनाउनुको कारण this week marks the first year anniversary of my real estate journey. र भर्खरै मात्रै मैले रियल इस्टेटको लाइसेन्स लिएर काम गरेको जस्तो लाग्छ र 1 वर्ष पनि भइसकेको छ. त्यसैले गर्दाखेरि चाहिँ यो सोलो एपिसोड बनाउनु मन पर्यो कि आई क्यान कनेक्ट डिरेक्टली टु अडियन्स. युजली एभ्री विक म गेस्ट लिएर आइरहेको छु र सोलो एपिसोडबाट मेरो आज चाहिँ उद्देश्य भनेको चाहिँ रियल इस्टेट जर्नीमा म कसरी आएँ, केले मोटिभेट गर्यो, कस्तो थियो जर्नी, यो रियल इस्टेट पेसा भनेको के हो त्यसको बारेमा नि छोटो गफ गर्नु मन छ र मैले के सिकेँ र भविष्यमा गएर what are my plans. यदि कसैले मलाई 5-6 वर्ष अगाडि you'll be a realtor in future भनेको भए म पत्याउँथिनँ नि होला, किनभने त्यो समयमा म ब्याचलर अफ सोसल वर्क पढिरहेको थिएँ इन क्राल्टन युनिभर्सिटी र म सानैदेखि फ्रम माई टिनेज इयर्स म चाहिँ कम्युनिटीमा काम गर्ने, नन प्रफिट अर्गनाइजेसनमा काम गर्ने भएकोले गर्दाखेरि आई वाज सराउन्डेड बाई organization who gets donation or who gets funding from the government होइन. अनि कसरी कम्युनिटीलाई सहयोग गर्ने. and my focus was mostly on mental health. कसरी mental health को बारेमा पढ्ने, सिक्ने र फ्युचरमा गएर mental health awareness भयो र इन्डिभिजुअल्ली वान एन्ड वान सपोर्ट गर्ने, त्यो फोकस थियो. अनि रियल इस्टेट यो बिजनेस चाहिँ हल्का रुचि नभएको जस्तो थियो त्यो समयमा कि आई वाजन्ट really interested on, I want to be rich or make money. So I would see realtor or real estate as, corporate job where they focus on transaction, they focus on money. त्यो खालको सोचाइ थियो. Now, real estate journey पनि सुरु भयो मेरो तर्फबाट as a realtor, होइन. I also remember, I think 4-5 years ago, मेरो एउटा फ्यामिली छ, सोम थापा. He works as a realtor in Windsor, Ontario. र every time he would come to Ottawa, उसले चाहिँ भन्थ्यो मलाई, you should do this job. I think this is perfect for you. You're already working in the community. एउटा ट्रस्ट पनि छ कम्युनिटीबाट र I think it would be good for you. If you are interested, I can help you भन्थ्यो होइन. And I wasn't really interested that time. म चाहिँ होइन गर्दिनँ होला, मलाई त्यति घरको बारेमा पनि थाहा छैन अनि मलाई यो किनबेचको पनि त्यति मन पर्दैन भनेर म टार्थेँ. Anyways, eventually, with so many people coming to me, talking to me, र यो रियल इस्टेट भने के हो, कसरी चाहिँ सपोर्ट गर्न सक्छौँ, एन्ड आई स्टार्टेड थिङ्किङ माइसेल्फ होइन कि ओके सोसल वर्कबाट पनि आइएम हेल्पिङ पिपल होइन. विभिन्न समस्यामा म सपोर्ट गरिरहेको छु, कम्युनिटीमा पनि म सहयोग गरिरहेको छु. हेरौँ न त रियल इस्टेटमा पनि के छ. अनि मैले फर्स्ट होम पर्चेस गरेँ अटवामा. त्यति बेला पनि मैले देखेँ कि रियल्टरको काम के हुँदो रहेछ. एट दि एन्ड सपोर्टिङ पिपल होइन, हेल्प गर्ने नै रहेछ. डिफ्रेन्ट टपिकहरूमा क्लाइन्टहरूलाई एजुकेट गर्ने, घर देखाउनु लाने, घरमा भएको कुराहरूलाई अगाडि ल्याउने, सो द्याट क्लाइन्ट क्यान मेक इन्फर्म डिसिसन र नेगोसिएसनमा, पेपर वर्कमा सबैमा सहयोग गर्ने. सो एट दि एन्ड रियल्टर जब पनि एउटा सहयोग गर्ने पेसा नै रहेछ भन्ने चाहिँ आयो. एन्ड देन आई डिसाइडेड ओके आई विल डु दिस, I'll ट्राई भन्ने भयो होइन. आई रेजिस्टर्ड. सो म चाहिँ छु अन्टारियोमा होइन. अनि अन्टारियोमा चाहिँ रियल इस्टेट लाइसेन्स लिने चाहिँ चेन्ज भएको छ. आई थिङ्क ब्याक 4-5 years ago they changed it कि it's a virtual too. सो कलेजै जानु पर्दैन, भर्चुअल लर्न गर्दा नि हुन्छ. सो आई स्टडिड थ्रु हम्बर कलेज. आई बिलिभ हम्बर्कर इज वान अफ द ओन्ली ways to get your license in Ontario. So Humber कलेजमा गएर आई registered. It was pretty tough because मेरो सोसल वर्क जब पनि मैले फुल टाइम गरिरहेको थिएँ. At the same time I was studying full time in Humber कलेज र कोर्स मेटेरियलहरू अनलाइनै आउँछ. So you would pay one course at a time. So let's say मैले कोर्स 1मा रेजिस्टर गरेँ भने सर्टन डेडलाइन हुन्छ. त्यति डेडलाइनभित्रमा चाहिँ मैले पढिसक्नुपर्छ र आई सुड बी रेडी फर इक्जाम.
So every evening कामबाट आउने, every weekend I would spend studying all the course material. And exam पनि virtual नै छ. So हाम्रो कलेजले कसरी बनाएको छ भने भर्चुअली आफूलाई सबै इन्फर्मेसन दिन्छ. त्यस पछाडि चिटिङ हुँदैन भनेर चाहिँ नहोस् भनेर चाहिँ दे हेभ मेड इट रियली स्ट्रिक्ट. सो बेसिकली आफ्नो कम्प्युटरमा इज अल मोनिटर्ड. सो क्वाइट प्लेस हुनु पऱ्यो होइन. अनि इट वाज अल मल्टिपल चोइस इक्जाम एन्ड अल्सो टाइम लिमिट पनि हुन्छ इक्जामको लागि. एभ्री मन्थ आई वुड डु वान कोर्स एट अ टाइम. धेरैवटा कोर्स हुन्छ. आई थिङ्क 4-5 कोर्स हुन्छ. अनि अनलाइन क्लास पनि बस्नुपर्ने हुन्छ. सो आई वुड डेडिकेट 2 weeks अफ माई क्लास इन जुम लर्निङ अबाउट इट. फेरि इक्जाम गर्ने. सो एउटा इक्जाम पास गरेपछि मात्रै कोर्स, जस्तै कोर्स 1 पास भएपछि कोर्स 2मा जाने, देन कोर्स 3 यसरी जाने. एन्ड फर एभ्री कोर्स यु वुड पे. आई थिङ्क टोटल यु पे अराउन्ड लाइक 9,000 to 10,000 किनभने अरू अरू रेजिस्ट्रेसन पनि हुन्छ. इट वाज टफ. सो मलाई चाहिँ किन टफ भयो भन्दाखेरि आई एम इन पर्सन लर्नर. मलाई चाहिँ पहिले कलेज जाँदाखेरि पनि क्लासमै जानु मनपर्ने, अगाडि युजली अगाडि बस्ने, लाइक नोट टेकिङ, लाइक प्रेजेन्टेसन्स, आई लाइक केस स्टडिज अर ग्रुप प्रेजेन्टेसन्स. त्यो चाहिँ मलाई एकदम मनपर्ने. र यो हम्बर कलेजमा पढ्दाखेरि चाहिँ भर्चुअली भएर होला इट वाज भेरी डिफ्रेन्ट फर मी. किनभने आफै पढ्नुपर्ने अनि अरू कोही पढेको छैन मसँग. आइएम एलोन, सो आई क्यानट डिस्कस विथ एनी वान. इक्जाम पनि भेरी टफ थियो किनभने जुन मोनिटर गरिरहेको हुन्छ उनीहरूले अब अलिकति साउन्ड आउँदा पनि अब भन्ने, नेटवर्कहरू डिस्टर्ब हुँदाखेरि पनि प्रब्लम आउने. एक समयमा मलाई थाहा छ एउटा इक्जाम गरिरहेको थिएँ. आई वाज अलमोस्ट डन, लाइक 5 to 6 क्वेसन्स रहेको थियो होला. एन्ड देन सडनली पावर वेन्ट अफ हाम्रो एरियामै. Then power went off. I have to email them to reschedule. And it was again a long process. It wasn't easy to complete quickly. You know, यदि कसै रियल स्टेटको बारेमा चासो छ, यदि कसैलाई रियल्टर बन्नु मन छ भने इन अन्टारियो आई थिङ्क फुल टाइम पढ्यो, अरू काम नगरी फुल टाइम जस्ट पढ्ने इक्जाम गऱ्यो भने आई थिङ्क यु क्यान कम्प्लिट फ्रम 6 to 9 months इजिली. होइन, इफ यु पास एभ्री कोर्स देन इजिली. तर यदि फुल टाइम काम पनि छ देन युआर अल्सो फोकसिङ इन अदर स्टफ भने चाहिँ यु विल टेक सम टाइम्स. आई थिङ्क हम्बर कलेजले 2 to 3 years डेडलाइन दिएको हुन्छ. त्यसभित्रमा जहिले पनि सिद्धान्त हुन्छ. द्याट्स हाउ आई डिड माई रियल स्टेट कोर्स फ्रम हम्बर कलेज. देन आई गट माई सर्टिफिकेट भनौँ न है, सर्टिफिकेट अफ कम्प्लिसन. देन एज अ रियल्टर, इभन दो यु आर सेल्फ इम्प्लोइड, you have to associate it or working with a brokerage. So त्यो एउटा हल्का मिसकन्सेप्सन नै हुन्छ कि कम्युनिटीलाई थाहा हुँदैन कि ओके सो यो रियल्टर त हो तर ब्रोकरेजसँग किन काम गर्नुपर्ने भन्ने पनि हुन्छ. रियल्टर भइसकेपछि ब्रोकरेजसँग एसोसिएट भएरै काम गर्नुपर्ने हुन्छ. सो मैले चुज गरेँ एभरेस्ट रियल्टी ब्रोकरेज. दे हेभ मेन अफिस इन स्कार्ब्रो एन्ड मिसिसागा. अनि स्मल सेटेलाइट अफिसहरू थ्रु आउट अन्टारियो पनि छ अहिले. ब्रोकरेजहरूमा रोयल लिपेज, रिम्याक्सहरू पनि देख्नुहुन्छ होइन, हाउस फर सेल भनेर. सो दोज आर भेरी बिग ब्रोकरेज, बिग कम्पनीज. कुन कुन इन्टरनेसनल छ, नेसनल पनि छ. सो आई चोज एभरेज रियल्टी ब्रोकरेज टु गेट सम गाइडेन्स फ्रम आवर कम्युनिटी एज वेल. र मोस्टली हाम्रै कम्युनिटीबाट रियल्टरहरू भएको हुनाले I thought that it would be easier for me to connect with them. I can get more information, more one-on-one support as well. I remember one of the events that I went to Average Realty go, the broker of record, Madan Chetri, उहाँ हुनुहुन्छ. र उहाँको स्पिचमा उहाँले एउटा भनेको कुरा चाहिँ म बिर्सिन्न. उहाँले भन्नुभएको थियो जुन कोही कसै एभरेज चढ्न चाहन्छ, एभरेज माउन्टेन चढ्न चाहन्छ भने जोइलाई पनि जुन शेर्पाहरूको सपोर्ट इज भेरी इम्पोर्टेन्ट. किन शेर्पाहरू नै पछाडि भएर सामान बोकिदिने, बाटो देखाउने, शेर्पाहरूले बनाएकै बाटोमा चाहिँ मान्छेहरू त्यहाँ हिँडेर टप अफ द माउन्ट एभरेस्ट जाने र म चढेँ भन्ने त हो. सो को चढ्यो उसको नाम त आउँछ, तर शेर्पाहरूको त्यो सपोर्ट चाहिँ बिर्सिनु हुँदैन. बिकज विदाउट देम इट्स नट पोसिबल. सिमिलरली एज अ रियल्टर
हामी रियल्टर त भयो, ट्रान्जेक्सन कम्प्लिट हुँदा नि रियल्टरले ट्रान्जेक्सन कम्प्लिट गर्यो भनेर आउँछ। तर जुन कम्युनिटीको सपोर्ट छ, कम्युनिटी इज लाइक शेर्पास होइन, त्यो भन्नुभयो। सो द्याट इट्स रियली इम्पोर्टेन्ट टु फोकस अन कम्युनिटी, गिभ ब्याक टु द कम्युनिटी, कम्युनिटी विल गिभ ब्याक टु यु भन्ने आयो। अनि आई अन्डरस्टुड द्याट, आई गेट इट, बिकज म अलरेडी कम्युनिटीमा एज ए भलन्टियर काम गरिरहेको छु फर सो लङ। सो आई गट मी द ओके, सो त्यही भएर नि म आई स्टार्टेड engaging in lots of community events. I sponsor as much as I can भयो होइन, स्पोर्ट टिमलाई भयो, कम्युनिटी इभेन्टमा जाने, सोसलाइजेसन हुने, र क्रिएटिङ द्याट डोर फर कम्युनिटी पिपल टु कम टु मी एन्ड टक अबाउट एनिथिङ अबाउट रियल इस्टेट होइन। मैसँग आउनै पर्छ भनेर घर किन्नै पर्छ भनेर चाहिँ म प्रेसर गर्दिनँ, तर रियल इस्टेटको बारेमा केही इन्फर्मेसन चाहिएको छ, जे क्वेसन छ भने आई वान्ट टु मेक स्योर द्याट दे क्यान कम टु मी होइन, आएर मसँग सोध्दै गफ गर्ने भन्ने खालको माहौल बनाउनको लागि चाहिँ म एकदम कम्युनिटीमा इन्भल्भ भएँ। सो यो 1 इयरको दौरानमा मैले के कुरा सिकेँ त त्यो पनि म सेयर गर्न चाहन्छु। त्योभन्दा पहिले सो रियल्टरको बारेमा पनि धेरै मिसकन्सेप्सनहरू छ, और इन्फर्मेसन पनि पुगेको छैन कम्युनिटीमा होइन। सो रियल्टर भनेको once I register to the brokerage, then I am a licensed professional. So I will get a license from the local real estate board. So मेरो सिचुएसनमा Ottawa real estate बोर्डमा मैले रेजिस्टर गरेँ र त्यो Ottawa real estate बोर्डले मलाई लाइसेन्स दिन्छ। सो लाइसेन्स प्रोफेसनल भएपछि एभ्री मन्थ आई हेभ टु रिन्यू द्याट लाइसेन्स होइन, सर्टन फी हुन्छ, त्यो फी तिरेपछि लाइसेन्स रिन्यू हुन्छ। सो आई क्यान डु ट्रान्जेक्सन। मेरो सर्टिफिकेट त छ, तर मैले लाइसेन्स रिन्यू गर्ने भने मैले आई क्यानट डु एनी ट्रान्जेक्सन इन अन्टारियो। सो लाइसेन्स प्रोफेसनल एन्ड यो रियल्टर जबमा एथिकल कुराहरूमा एकदम धेर फोकस गर्छ। एथिकल कुराहरूको त लाइक इभन कोर्स मेटेरियलमा पनि देयर आर सो मेनी कोर्सेस जस्ट एबाउट एथिकल। अझ रियल्टरले कुन एथिकल बााउन्ड्रीमा बसेर काम गर्ने होइन, एक्सप्लोइटेसनको कसरी एभोइड गर्ने, कसरी इलिगल कामलाई एभोइड गर्ने, के कुरा लिगल छ, वाट क्यान यु डु, वाट क्यान यु एभोइड भन्ने कुरामा चाहिँ धेरै फोकस गर्छ। किनभने रियल इस्टेट यो घर किन्ने कुरा भनेको इट्स नट अ स्मल थिङ, इट्स अ बिग डिल। किनभने धेरै लगानी हुन्छ होइन, वी आर डिलिङ विथ लट अफ एमाउन्ट अफ मनी, र रियल्टरलाई पनि एउटा ट्रस्ट गरेर मान्छेहरू काम गर्छ। सो एज अ रियल्टर मैले कसै क्लाइन्ट आइसक्यो भने I have to be professional. I have to follow all the ethical guidelines. Otherwise, मैले यदि केही इलिगल कुरा गरेँ भने I can be fine, or मेरो लाइसेन्सलाई रिभोक पनि गर्न सक्छ यो रियल इस्टेट बोर्डले। So some of the lessons that I learned as a realtor is that this is a professional where you have to be patient and you have to show some resistance because you may not get what you expected because you're dealing with the market trend होइन। कि अरवाको मार्केटमा कस्तो भइरहेछ, रियल इस्टेट मार्केटमा कतिको घरहरू सेलमा आइरहेको छ, कतिको क्लाइन्टहरूले घर किन्नको लागि अगाडि आइरहेको छ, त्यसमा नि भर पर्छ, कति नयाँ घरहरू बनिरहेछ। र अर्को इम्पोर्टेन्ट कुरा के हो भने इन्ट्रेस्ट रेट। यदि तपाईँहरूको अगाडि नै घर छ भने तपाईँलाई थाहा नै छ इन्ट्रेस्ट रेट। मोस्ट पिपल दे पुट सर्टन एमाउन्ट डाउन पेमेन्ट घर किन्दाखेरि, र रिमेनिङ एमाउन्ट चाहिँ ब्याङ्क थ्रुबाट मोर्गेजबाट जाने हो, र त्यो ब्याङ्कले सर्टन इन्ट्रेस्ट रेट चार्ज गर्छ त्यो तपाईँले लिएको एमाउन्टमा। फर इक्जाम्पल तपाईँले 6 लाखको घर किन्नुभयो भने र तपाईँले 1 लाख डाउन पेमेन्ट गर्नुभयो भने 5 लाख चाहिँ तपाईँले ब्याङ्कको थ्रुबाट मोर्गेज लिएर त्यो घर किन्नुपर्ने हुन्छ। र 5 लाख तपाईँले एभ्री मन्थ ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ। सो तपाईँले घर सेल गर्नेलाई त तिर्ने होइन, ब्याङ्कलाई तिर्ने हो एभ्री मन्थ। र त्यो ब्याङ्कले 5 लाखमा कति वर्षको छ, तपाईँले 25 वर्ष 30 वर्ष छ भने हरेक महिना त्यसमा इन्ट्रेस्ट रेट सर्टेन पर्सेन्टेज हुन्छ, 2%, 3%, 4% पर मन्थ त्यो इन्ट्रेस्ट रेट चार्ज गर्छ। र तपाईँले मन्थली मोर्गेज 3,000 तिर्नुभयो भने त्यसमा डिपेन्डिङ अन द इन्ट्रेस्ट रेट तपाईँले
आधी या 5-6 सय चाहिँ इन्ट्रेस्टमा मात्रै गएको हुन्छ होइन, त्यस्तो हुन्छ। सो इन्ट्रेस्ट रेट भयो, यो मार्केट ट्रेन्ड भयो, त्यसले धेरै एफेक्ट गर्छ रियल्टर जबलाई, र त्यसमा आबद्ध भएर आफूले काम गर्नुपर्ने हुन्छ होइन। सो इन्ट्रेस्ट रेट धेरै हाई भयो भने, जस्तै कपाल अफ इयर्स जब एकदम हाई भयो इन्ट्रेस्ट रेट, त्यसमा मान्छेहरू अब अफोर्ड गर्नु सकेन र धेरै मान्छे रियल इस्टेट मा आएन, भनौँ न मार्केटमा आएन, त्यसमा पनि रियल्टरहरूको जबमा हल्का एफेक्ट हुन्छ। त्यसै गरी जस्तै 2020-21मा जब घरको प्राइसहरू पनि बढ्दै गयो, मार्केटमा सबै आयो मान्छेहरू, र एउटै घरमा 10-15वटा मल्टिपल अफर आउने, एभ्री वान वाज इन द मार्केट द्याट टाइम, जुन त्यो अननेचुरल ग्रोथ भयो मार्केटमा, त्यसले पनि रियल्टरहरूलाई एफेक्ट गर्छ होइन। सो मेरो दृष्टिकोणमा पनि र कति मान्छेहरूको दृष्टिकोणमा के देख्छ भने, कोभिड टाइममा जस्तो भइरहेको थियो रियल्टरको त्यस्तै हुन्छ होला हरेक महिना भन्ने सोच पनि हुन्छ कि आमा लाइक एभ्री वान इज बाइङ, रियल्टर आर मेकिङ लट्स अफ मनी, र हाउसिङ प्राइसेस आर हाई, सो दे आर मेकिङ लट्स अफ मनी भन्ने पनि हुन्छ। सो त्यसमा आउँछ पेसेन्स। सो मार्केट स्लोली कुल डाउन हुँदै जाँदाखेरि, where if we are getting less clients, then as a realtor you need to be patient. You keep working on your networking, at the same time be patient that for long term you're building your clientele. So त्यो कुरा मैले सिकेँ कि इनिसियली आई अल्सो थट कि धेरै हुन्छ होला, विथिन 1 year आई क्यान डु लट्स अफ ट्रान्जेक्सन भन्ने हुन्छ, तर मार्केट सिचुएसन चेन्ज भएकोले गर्दाखेरि आई हेभ टु बी मोर पेसेन्स, र आफूले ब्याकग्राउन्डमा के काम गर्न सकिन्छ, जुन नेटवर्किङ छ विच इज रियली इम्पोर्टेन्ट, इभेन्टहरूमा जाने, नेटवर्क गर्ने, आफ्नो बिजनेसलाई अगाडि बढाउने होइन। आफू सेल्फ इम्प्लोइड भएपछि त आई हेभ टु प्रमोट माई बिजनेस, र फ्युचरको लागि क्लाइन्टहरूलाई रेडी बनाउने होइन कि। सो त्यसमा नि काम गरिरहेको छु, र रेजिस्टेन्ट पनि हुनुपर्छ भन्नु खोजेको। कपाल अफ मन्थ्स क्लाइन्टै छैन भने हार खाएर यसमा क्लाइन्टै आएन, एन्ड एट द सेम टाइम युआर स्टिल पेइङ योर ड्युज फर रिन्युइङ यो लाइसेन्स होइन। सो रेजिस्टेन्ट पनि हुनु पऱ्यो कि ओके इन फ्युचर इज गन कम, तर अहिले चाहिँ म के काम गर्न सक्छु, हाउ क्यान आई वर्क हार्ड राइट नाउ सो द्याट इन फ्युचर आई विल गेट क्लाइन्ट्स। सो सोसल मिडिया कन्टेन्टमा हेभिली फोकस गरेँ मैले कि ओके हाउ क्यान आई एजुकेट द कम्युनिटी, के कन्टेन्टहरू बनाउन सक्छु जसमा चाहिँ सानो कन्टेन्ट कसैले यसो सोसल मिडियामा हेऱ्यो भने नि ओके इन्ट्रेस्टेड भनेको त यो रहेछ होइन, घरहरूको मार्केट यस्तो हुँदो रहेछ अहिले भन्ने कुरा केही कुरा सिकोस्, र इम्पोर्टेन्ट इन्फर्मेसनहरू पनि सिकोस्। जुन मैले सिकेको छु, मलाई इन पर्सन भेट्नु नसके पनि सोसल मिडियाबाट नि केही सिकोस् कम्युनिटीले भन्ने उद्देश्यले आई स्टार्टेड मेकिङ कन्टेन्ट इन सोसल मिडियाज एज वेल। आई हेभ अल्सो लर्न्ड द पावर अफ नेगोसिएसन। सो नेगोसिएसन धेरै हुन्छ यो रियल इस्टेटमा। कस्तो हुन्छ नि, यदि कसैले घर सेलमा राखेको छ भने जुन त्यो लिस्टिङ एजेन्ट छ उसले चाहिँ आफ्नो क्लाइन्टको लागि जतिसम्म धेरै पैसा ल्याउने त्यो घरमा होइन, त्यसमा फोकस गर्छ। र यदि म बायरलाई रिप्रेजेन्ट गरिरहेको छु भने म बायर एजेन्ट भएँ, र मैले मेरो फोकस चाहिँ मेरो क्लाइन्टलाई जतिसम्म कम्तीमा घर किन्ने। सो नेगोसिएसन हुन्छ दुईजना एजेन्टमा, म यति दिन्छु यस्तो त्यस्तो भनेर नेगोसिएसन हुन्छ, र त्यो नेगोसिएसनमा नि डिफ्रेन्ट स्ट्राटेजिजहरू हुन्छ, विभिन्न तरिकाहरू हुन्छ त्यसमा नेगोसिएट गर्ने, र एट दि एन्ड आफ्नो क्लाइन्टलाई खुसी बनाउन सक्यो भने र बेस्ट आउटकम ल्याउन सक्यो भने आई थिङ्क द्याट इज द बेस्ट सक्सेस होइन। सो त्यो कुरा नि मैले सिकेँ कि कसरी नेगोसिएट गर्ने, वाट टु फोकस when you're negotiating. And one thing I really value in any profession is getting advice from other people who has already done it. त्यही भएर म रियल इस्टेट पेसामा लागेको मान्छेहरूलाई भेट्छु, मैले कतिलाई मेरो यो सोमा नि बोलाइसकेको छु, भेट्छु, उहाँहरूलाई कल गर्छु, म उहाँहरूबाट एडभाइसहरू लिन्छु, कति सहयोगहरू लिन्छु, र धेरैले मलाई एकदम धेरै सहयोग गरेको छ रियल इस्टेट जर्नीमा। आफूलाई नजानेको कुराहरू र उहाँहरूको एक्सपिरियन्समा के भएको छ, के मिस्टेकहरू एभोइड गर्ने, त्यसमा पनि मैले धेरै नै सहयोग लिएको छु अरू रियल्टरबाट, स्पेसली अटोवामा हुनुहुने रियल्टरबाट, र त्यो पनि एकदम जरुरी छ। रियल्टर भएपछि रियल इस्टेट मार्केटमा कतिको फोकस दिने, कतिको टाइम दिने, कतिको हार्डवर्क
चाहिन्छ भन्ने पनि सिकेँ कि इट रिक्वायर्स अन गोइङ हार्डवर्क. अर्को कुरा मैले सिकेको भनेको मार्केट ट्रेन्ड के भइरहेछ त्यसमा किन अप टु डेट हुनु कतिको इम्पोर्टेन्ट छ त्यो कुरा सिकेँ. किनभने यु माइट गेट क्लाइन्ट एनी टाइम, यु माइट गेट क्वेसन्स एनी टाइम. सो के भइरहेको छ, यो मन्थली के भयो, अर्को महिनामा के हुँदैछ, कतिवटा घर सोल्ड भइरहेछ, र के नयाँ इन्फर्मेसनहरू आइरहेको छ त्यसमा पनि अप टु डेट हुन एकदम इम्पोर्टेन्ट छ. यदि कसै रियल्टर पेसामा आउन चाहन्छ भने दिज आर माई सम अफ माई एडभाइस. यो एडभाइसहरू चाहिँ मैले मेरै तर्फबाट आएको भनौँ न 1 वर्षको दौरानमा मैले के सिकेँ. फर्स्ट थिङ, डोन्ट कम्पेयर युर सेल्फ विथ एनी वान. यो कुरा तपाईँहरूले लाइक जहीँ पनि सुन्नुहुन्छ होला होइन, जुनै पेसामा पनि. कस्तो हुन्छ भने आफ्नै ब्रोकरेजमा कि अरू ब्रोकरेजमा आफूले चिनेको रियल्टरहरूले ट्रान्जेक्सन गरिरहेको देख्दाखेरि डोन्ट गेट डिस्करेज. किनभने उहाँहरूको आफ्नै क्लाइन्टाइल छ, युआर अल्सो बिल्डिङ युर ओन ब्रान्ड. सो उनीहरूको जर्नीमा के भइरहेको छ त्यसमा कम्पेयरै गर्नु हुँदैन. कम्पेयर गऱ्यो भने इट्स गन डिमोटिभेट यु होइन कि ओ आई डोन्ट ह्याभ क्लाइन्ट राइट नाउ एन्ड द्याट रियल्टर इज सेलिङ or doing transaction a couple of times in a month. त्यो भने नि हुन्छ. Instead, I try to focus on what are they doing that I'm not doing. होइन, त्यो अरू रियल्टरको खासियत के छ, what are they focusing on, how do they get client, र म के कुरा सिक्न सक्छु त्योबाट भन्नेमा चाहिँ म फोकस गर्छु rather than comparing myself. किनभने म पनि आफ्नो ओन ब्रान्ड रियल्टर सुदेश गुरुङ भनेर म बिल्ड गरिरहेको छु नि त. So it's gonna take some time. So if someone wants to become realtor, focus on building your own brand. Focus on building a trust in the community. कि long termमा you are viewed as a trustful realtor होइन. किनभने यो पेसामा धेरै ट्रस्ट चाहिन्छ. Because you're supporting someone who's buying their first home or investment homes. You're dealing with everything from money to their information and sharing it to brokerage. Previously, realtor नारायण छेत्री अरूमा हुनुहुन्छ, उहाँले मलाई एउटा राम्रो एडभाइस दिनुभएको थियो कि लम्बी रेसको घोडा बन्नु भनेर भन्नुभएको थियो कि फोकस अन लङ टर्म होइन. वर्क हार्ड फ्रम राइट नाउ एन्ड फोकस अन लङ टर्म. सो द्याट आई एम फोकसिङ अन द्याट कि म आफ्नै ब्रान्ड बिल्ड गर्ने एज अ रियल्टर सुदेश गुरुङ and focusing on long term. At the same time, I'm doing my the hard work that I can right now, whether through creating content or networking, going to the events and talking to people about real estate in general, demystifying any myths, and giving updates on what's market conditions, and also preparing people so that they can get ready for future. So at the end, तपाईँलाई thank you very much for watching this solo episode. I hope I did justice on sharing my journey as a realtor here in Ottawa, Ontario. र रियल इस्टेटकै बारेमा केही कुराहरू भन्न चाहेको थिएँ. So thank you for watching again. So from next week I'll be bringing my guest in my podcast. म एकदम एक्साइटेड छु मेरो अपकमिङ गेस्टहरू तपाईँहरूको सामु ल्याउनको लागि. यसरी नै सोलाई सपोर्ट गर्नुहोस्. यदि तपाईँले अहिलेसम्म फलो गर्नुभएको छैन भने युट्युबमा गएर Guff-Gaaf Unfilteredलाई तपाईँले सब्सक्राइब गर्नुहोस्. र यदि तपाईँले कुनै एपिसोड हेर्नुभएको छ भने कसरी म इम्प्रुभ गर्न सक्छु, के टपिकहरूमा तपाईँ एपिसोड देख्न चाहनुहुन्छ, गेस्ट रेकमेन्डेसनहरू छ भने प्लिज लेट मी नो. मलाई कमेन्ट गर्नुहोस्, मेसेज गर्नुहोस्. यदि तपाईँ सोसल मिडियामा हुनुहुन्छ भने टिकटकमा गएर Guff-Gaaf अनफिल्टरमा तपाईँले मलाई पाउनुहुनेछ र इन्स्टाग्राममा पनि पाउनुहुनेछ. र टिकटक र इन्स्टाग्राममा चाहिँ म सर्ट कन्टेन्टहरू हाल्छु र फुल लेन्थको होल कन्भर्सेसन चाहिँ तपाईँले युट्युबमा पाउनुहुनेछ. तपाईँको सल्लाह सुझाव एकदमै इम्पोर्टेन्ट छ. एन्ड आई विल बी वर्किङ भेरी हार्ड अन दिस podcast to make it entertaining and more insightful. And I will also work on bringing different guests who can enlighten this podcast with their experience, with their insight and great story to tell. यसरी नै साथ दिँदै गर्नुहोस्. तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ फेरि पनि. नमस्कार.